प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण पहिले नै भारतका राजदूतको नियुक्ति हुने भएको छ। संसदीय सुनवाई विशेष समितिले भारतका लागि प्रस्तावित राजदूत दीप कुमार उपाध्याय र चीनका लागि प्रस्तावित राजदूत लीलामणि पौडेलका विरुद्धमा उजुरी दिन 10 दिनको समय निर्धारण गरेको छ। उजुरी सङ्कलनपछि उजुरीकर्ता र प्रस्तावित व्यक्तिलाई बोलाएर छलफल गर्ने भएका कारण दाहालको भ्रमण पहिले नै उपाध्यायको नियुक्ति हुने भएको हो। बैठकमा प्रमुख प्रतिपक्षी नेकपा एमाले भारतको राजदूतमा उपाध्यायको नाम सिफारिस गरिएको प्रति आपत्ति जनाएको छ। अघिल्लो सरकारले पदीय मर्यादा विपरीत राजनीतिक चलखेलमा संलग्न भएको अभियोग लगाएर फिर्ता बोलाएका उपाध्यायलाई पुनः भारतको राजदूतमा सिफारिस गरिनु मुलुकको हित विपरीत रहेको भन्दै यसले कूटनीतिक समुदायमा नकारात्मक सन्देश जाने एमालेको ठहर छ। भारतको लागि दीप कुमार उपाध्याय र जनवादी गणतन्त्र चीनको लागि लीलामणि पौड्यालको विषयमा जुन सिफारिस गरेर पत्र पठाएको थियो त्यो पत्रलाई चाहिँ र त्यससँग संलग्न रहेका उहाँहरूको बायोडाटा वितरण गरियो। उहाँहरूकोलाई उक्त पदमा नियुक्ति गर्न उपयुक्त छैन भन्ने कसैलाई लागेमा उजुरी दिने प्रयोजनको लागि 10 दिने सार्वजनिक सूचना विभिन्न सञ्चारका माध्यमहरू मार्फत जारी गर्ने। मन्त्री परिषदको भदौ 16 गते बसेको बैठकले उपाध्यायलाई भारत र पौडेललाई चीनको राजदूत नियुक्त गर्न सिफारिस गरेको थियो। रातोपाटी डट कम।